चामलहरू मिलाउने कति टाइम लाग्छ नि खासमा यसलाई के भन्छ दिदी यो तितौरा भन्छ यो सबै तितौरा हो सब तितौरा अझै यहाँ कति धेरै आइटम छ त्यहाँ राखेको मात्र त्यति सबैलाई तितौरा के होला नि त नाम त यो कसरी यो मोमो पाउ भन्छ कहिले छोइला पाउ भन्छ कहिले नुन पिप्ला भन्छ कहिले चिनी पिप्ला भन्छ होइन सबको नाम डिफ्रेन्ट डिफ्रेन्ट छ मैले चाहिँ यो तितौरा चाहिँ देख्थेँ बाटोमा देख्नु चाहिँ थुप्रो तर कहिले पनि ट्राई गरेको छैन यहाँ आज चाहिँ देख्दाखेरि एउटा ट्राई गरौँ जस्तो लाग्यो कि अनि यहाँ धेरै खालको पनि रहेछ त्यही भएर म सबै एकचोटि तितौरा ट्राई गरेर टेस्टको बारे भन्छु तपाईँलाई अन्त तपाईँहरूले खाइसक्नु भएको होला त्यही पनि मेरो लागि चाहिँ नयाँ हो नयाँ एक्सपेरिमेन्ट है तितौराको दिदी अब तितौरा भन्नुभयो होइन मलाई सबै खालको दिनुहोस् न त हुन्छ मिल्छ प्लेटमा राखिदिन्छु ल एउटै प्लेटमा एउटैमा राखिदिनुहोस् कि नाम पनि भनिदिनुहोस् होइन अनि यो प्याकेटमा छ नि यिनीहरू पनि सबै यहीँ भएकै खालकोहरू हजुर सबै भएको खालको अझ नभएको खालको सबै छ कि यहाँ चाहिँ धेरै थरी छ हजुरको यहाँ राख्ने चाहिँ हामीले पहिल्यैदेखि 5 थरी आइटम मात्र राख्ने भएर 5 थरी मात्र आएछ 5 थरी के ए 5 थरी नत्र भने हामीसँग यहाँ झोलहरू टन्नै धेरै नै छ यहाँ हामीले टन्नै सौदा राख्ने अहिले माउरी अरिङ्गलले दुःख दिने भएर चाहिँ नराखेको हो कि अरिङ्गल कति धेरै आउँदो रहेछ है अरिङ्गल माउरी पनि आउँछ अरिङ्गल पनि आउँछ यो के नाम भन्नु मोमो पाउ भन्छ मोमो पाउ एउटा यही राखिदिनुहोस् दुईटा राखिदिनु दुईवटा ल ठिक छ योलाई छोइला पाउ भन्छ छोइला पाउ एकछिन यति मात्रै हो चाहिँ अहिले ल म तपाईँलाई बोलाउँछु बिजिनु नानी है नत्र हामी सबै थरी एक थरी राखिदिएर ए हो लु त लु राखिदिनुहोस् त यो चाहिँ यो नुन पिप्ला भन्छ क्या नुन पिप्ला यत्रो धेरै खाँदा नि म बिहोस हुँदैन मिसिएर चिनी पिप्ला हुँदैन होला हुनु भयो भने हामी छौँ यो 5 खालको भयो मलाई नाम भनिदिनुहोस् न त होइन यो चाहिँ रङ्गिला पनि भन्छ यसलाई पत्तावाला पनि भन्छ क्या रङ्गिला पत्ता यो मोमो पाउ यो चिनी पिप्ला मोमो पाउ चिनी पिप्ला रङ्गिला यो चिनी पिप्ला यो नुन पिप्ला यो चाहिँ छोइला पाउ हजुर म मोमो पाउबाट सुरु गरेँ है त 5 थरी छ हामीसँग अहिले यहाँ बाहिर चाहिँ देखेँ मोमो पाउ मोमो पाउ भने त ठुलो हुने भएर मोमो पाउ भने भित्र त किमा त होइन दिदी लप्सी पो छ त नि लप्सीकै पाउ त होइन हजुरलाई मासुको होइन नि त मोमो भनेपछि म त यो त भेज आइटमहरू हो नि त ए यो चाहिँ मैले अमिलो होला भन्ने गेस गरेको थिएँ होइन तर गुलियो रहेछ है यो लप्सीको किरा मात्रै हो कि लप्सी नै छ त्यो लप्सीकै बनाएको क्या यो यो डल्लै लप्सी हाल्नुभयो क्या एउटा यसमा डल्लै लप्सी हाल्दै मिल्दैन यसलाई सबै बनाएर छुट्याएर बनाएर फेरि पछि चाहिँ मिलाउने हो यो गेडा मात्रै लप्सीको चिज चाहिँ अरू हो लप्सीकै मात्र हो त्यो अरू चिज हाल्दै मिल्दैन यो बाहिर चिनी हो चिनी त म चिनी चाहिँ मसलाहरू राख्दा चिनी पनि राखेर मोल्नुपर्छ क्या मोमो पाउ मैले अमिलो गेस गरेको तर गुलियो छ मिठो छ दिदी यो तपाईँले घरमा आफै बनाउनु भएको यो घरमा बनाउने सबै तर मैले चाहिँ बनाउँदैन है बनाउन लगाउने बनाउनु चाहिँ जान्नुहुन्छ जानेछ किन नजाने अरिङ्गलले चिन्दैन सबै आइडिया छ बनाउने है यो मैले पुरै खाइसकिनँ एउटा पनि खाइसक्नु भयो नि तपाईँले पुरै हो त नि कम हुँदो रहेछ नि त मैले पहिलोचोटि ट्राई गरेको थिएँ यो काट होइन अब मोमो पाउलाई यहाँ राखेर मैले यो पत्ता पाउ होइन रङ्गिला पाउ यो चाहिँ के हो दिदी त्यो लप्सीकै हो तपाईँले जति अहिले खाइरहनु भएको छ त्यो 5वटै आइटम लप्सीको 5वटै लप्सीको भनेपछि पाउ सबै लप्सीको बन्छ आलुको आइटम जस्तै हो क्या लप्सीकै बन्छ क्या अनि लप्सी त गोलो यो चाहिँ पेलेको हो सबै पेलेर त्यो त सुकाएर पत्ता सुकाएर अनि कटिङ गरेर मोल्ने हो लप्सीको रङ्गिला मोमो पाउ र यो रङ्गिलाको स्वाद चाहिँ उस्तै रहेछ गुलियो गुलियो तर अलिकति तितो रहेछ यो छोटै तितो अमिलो हो टेस्ट फरक हुन्छ नि सबैले खानु सबैले टेस्ट लिइरहेको सबै फरक हुन्छ एउटै लप्सीकै भए पनि टेस्ट सबै फरक हुन्छ मैले अमिलो तितो भनेको दिदीले अमिलो होला अमिलो र तितोको बिचको छ के गुलियो चाहिँ छ नै फेरि अरिङ्गल यो सानो यो के पाउ दिदी चिनी पिप्ला यो पनि लप्सीकै चिनी पिप्ला जोस मोमो पाउ र चिनी पिप्ला चाहिँ स्वाद नजिक छ है नजिक छ त्यो चाहिँ फरक चाहिँ हल्का चाहिँ फरक हुन्छ अलिक तिखो हुन्छ मोमो पाउ पिरो त्यो हल्का अलिक कम पिरो हुन्छ अनि यो
यो चिनी पिप्लादेखि यो नुन पिप्ला है तिनीहरू पनि उस्तै हुन खोज्छ नुन पिप्ला पहिला चाहिँ दाना एकदम चिसो खान मन पर्ने मेरो त्यो छैला पाउ खाने हो पहिला नुन पिप्ला त्यो फेरि बिस्तारै खाँदा नुन पिप्ला मन नुन पिप्ला है तिनीहरू पनि उस्तै हुन खोज्छ यो चाहिँ यो चेप्टोको नजिक छ त रङ्गिलाको नजिक रहेछ यो चाहिँ रङ्गिला भने त्यो छैला पाउको नजिक एकदम छैला पाउको नजिक त्यो छैला पाउ खानु त हाम्रो कुरै मिलिरहेको छैन दिदीसँग कुरै मिलिरहेको छ मेरो जिब्रोले उल्टो उल्टो दिइरहेको छ त त्यो ठ्याक्कै त्यस्तै हुन्छ यो चाहिँ अलिक बढी पाचक जस्तो छ नुन पिप्ला चाहिँ मलाई मन पर्ने है नुन अलिक कडा हुन्छ अहिले त प्रेसर गराउने छ दिदी नुन अलिक कडा गम्मै लगाइदिएको सानो थियो र अब यो एउटा यो के अरे दिदी यो छैला पाउ छोइला पाउ लास्टमा छोइला पाउ यो त नेवारी खानासँग नाम नजिक रहेछ है मोमो छोइला पाउ है लेट्स ट्राई छोइला पाउ यिनीहरू नजिक छ छोइला पाउ चाहिँ नि यो रङ्गिला छोइला पाउ नुन पिप्ला यिनीहरूको साथ चाहिँ मलाई उस्तै लाग्यो यो रहेको उस्तै मलाई कालोहरू भन्दा रातोहरू मन पर्यो नाम चाहिँ अलिक अप्ठ्यारो छ होइन त्यही भएर यो दुईवटा रातो चाहिँ मिठो लाग्यो कालोहरू चाहिँ मिठो लाग्यो खास चाहिँ अनि अरू के छ दिदी पाउमा यति हो इमली छ आँपहरू छ सबै थरी छ कागती छ पपैया छ कटु छ हिङ्गोली पाचक छ पैँगली खाएको छ नि त सबै थरी छ मेरो त खालपरीको स्वाद मिसेर जिब्रै कस्तो भयो एकैचोटि खाने होइन त क्या तर थाहा पाइन्छ थाहा पाएँ मलाई चाहिँ नि रातो मन पर्यो यो कालो भन्दा टेस्ट चाहिँ अन्त आफ्नो ठाउँमा ठिक होला यो चाहिँ लङ टुरहरू गर्दाखेरि अलिकति ह्याङ भएको बेला झुम्म भएको बेला खानेकुराहरू रहेछ हौ पुरा उता गसिपन्ड जाँदाखेरि जहिले म सबलाई यति पठाइदिन्छु रहेछ क्या यो त्यो चाहिँ किनभने त्यो अलिक टाढा जाँदा एनर्जी पनि हुन्छ नि त अमिलो पनि हुन्छ अनि गुलियो पनि सबै मिल्छ नि त अनि त्यही भएर नि है टाढा जाँदा पठाइदिइरहेको हुन्छ अनि बाहिर जाने मान्छेहरूले धेरै लाग्नुहुन्छ बाहिर विदेशमा पाउँदैन यो विदेशतिर कमै पाउँछ नि त अहिले त हुन त नेपालीहरूले बेच्नु थालिसक्नु भयो होइन यिनीहरू चाहिँ केहरू हो त दिदी यो इमलीको यो त चाख्नु नमिलेर चाहिँ यो पहिला यस्तो थियो कि हामीले सबै बट्टाहरू पनि ट्याक्क मिलाएर खुल्ला राख्यौँ होइन अहिले यो अरिङ्गल माउरीहरू धेरै दुःख दिन थालेर हो क्या अरिङ्गल त कति आउँदो रहेछ नि त कति त्यति धेरै दुःख दिन्छ त्यही भएर यो अहिले उयो नगरेको खुल्ला नत्र पहिला हामीले यो खुल्लै राख्यौँ खुल्लै यो सबै झोलहरू पनि खुल्ला राखिदिन्थ्यो अहिले तेरो यहाँ खाने मान्छेले सबलाई थाहा हुन्छ यो यस्तो ठाउँमा पाउँछ भनेर अहिले सोध्नुहुन्छ यो कसरी दिने यो ल्याउनु भन्नुहुन्छ अनि दिने हो मैले 5 खालको ट्राई गरेँ होइन 5 खालकोमा मलाई यो दुईवटा चाहिँ मिठो लाग्यो यिनीहरू चाहिँ अलिक तितो लाग्यो अनि पाउ चाहिँ सबै लप्सीको बन्दो रहेछ भन्ने चाहिँ मैले आजै थाहा पाएको होइन ट्राई पनि मैले आजै गरेको रफीको धेरै छ मेरो उमा जोस् ठिक रहेछ मैले चाहिँ यसरी बस्दा भन्दा पनि अलिकति लाङ टुर हिँडेको बेला गाडीको यात्राहरू गरेको बेला धुम्म भएको बेला चाहिँ फ्रेस गराउने खालको रहेछ कि अनि दिदी यो सबै घरमा बनाउन सकिन्छ सबै बनाउन सकिन्छ तपाईँले चाहिँ ल्याउनु भएको अन्त भाइ हामीले त अब यहाँ त हामी त धेरै बेच्छ नि त बनाएर अब यहाँ दिनभरि यहाँ बस्नुपर्छ जहिले हप्तामा 7 दिन ल्याउनुहुन्छ प्रायमा त 7 दिन कमाइ राम्रै छ ठिकै छ सबभन्दा मान्छेले बढी रुचाउने चाहिँ कुन हो भनिदिनुहोस् न त मलाई अब सबैभन्दा भन्दा पनि यो हामीसँग 5 केजी अरू गइरहेछ नि 10-15 केजी जान्छ रङ्गिला अनि त्यसपछि मोमो पाउ यो र यो है अनि त्यसपछि चिनी पिप्ला नुन खट्टु सबभन्दा बढी रुचाउने यही रहेछ अनि आँप चाहिँ एकदमै धेरै गइरहेको हुन्छ दिदी अनि अब यसको कति रुपियाँ पर्छ त हजुर कति रुपियाँ सबैको सबै मिसाएको हो धन्यवाद 100 रुपियाँ घटी मिसाउन गरेको थिएन तपाईँले थोरै भने भएर ल महँगो पनि छैन रहेछ है 5वटा खालको छ मिलाइदिनु मोमो त एउटैकै 10 रुपियाँ पर्छ ए हो यो मिठो छ नि त त्यही भएर त मलाई त्यो बनाउन अलिक गाह्रै हुन्छ मलाई सबभन्दा मिठो लागेको यो मोमो पाउँथ्यो क्या ल साथीहरू मैले चाहिँ छोटो भिडियो म खासमा यता गोदावरी साइड आएको थिएँ आएको बेला यो देखेँ क्या यहाँ लहरै यति धेरै राखेको एक ठाउँमा खासै भेलीमा देखेको थिएन अनि सबभन्दा पहिला तर यहाँ एउटा मात्र बसाउँथ्यो यहाँ हो
फर्स्टमा म र एकजना साथी हामी दुईजना मिलेर एउटा राखेको अहिले यो सबै बढेको कसो लाग्यो पहिल्यै थियो धेरै वर्ष अगाडि 14-15 वर्ष भइसक्यो राखेको ए धेरै पुरानो भयो भनेपछि कमाइ तपाईँको ठिकै छ सन्तोषजनकै छ पहिला त धेरै राम्रो थियो नि अहिले मात्र यो पहिला भुइँचालोले अलिक कम भयो कोरोनाले गर्दा कम भएको हस् धन्यवाद दिदी है ल यति नै है